घर को वातावरण में कल्चर सिके बच्चा धेरे कुछ तो लगे कि मैं तो रोग ने भी कहीं न कहीं कुछ सीका गई हमें अब तो हमी तो बच्चा को पढ़ाईप्रति वरी भैर मैं भन न सान बच्चा को एटा साइंस को सब्जेक्ट पढ़ाने उन्हीं गार्डन में लगे सब त्यसको इन्भायरनमेन्टहरु को बारे में फ्लावर सब चिनाएर कसरी ग्रो हुन्छ के हुन्छ ल हेरेर भनेर बच्चालाई त्यो देखाएर त्यो नभएकन बच्चाहरुमा इन्ट्रेस्ट पनि जागिराखेको छैन उनीहरु एजुकेटेड एजुकेशन मा एजुकेटेड भएर जान्छ त उनीहरुको लेभल त कम हुँदैन नि कुनै पनि सेक्टर में पढ्ने त इंग्लिश मीडियम में पढ्ने हो कुनै भन्दा नेपाली में त्यस्तो वीक चाहिँ हामीले गराएको छैन यो इंग्लिश मीडियम भनेर इंग्लिशै मा जानु पर्छ इन्टरनेशनल बाहिर विदेशै जानु पर्छ भन्ने हाम्रो कन्सेप्ट चाहिँ हैन मलाई त्यो चाहिँ मन पर्दैन पाउनुहोस् इन्टरनेट र नेट टिभीको कम्बो योजनाहरू अब मात्र रु 799 प्रति महिनाबाट सुरु थप जानकारीको लागि वर्ल्डलिङ्कको वेबसाइट आफ्नो नजिकैको ब्रान्च अथवा वर्ल्डलिङ्कको कल सेन्टरमा सम्पर्क गर्नुहोला इन्टरनेट र नेट टिभी अब सबैको पहुँचमा छिटो भनेकै वर्ल्डलिङ्क नमस्कार जजलपा म सुजना श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु हाम्रो कार्यक्रम चन्द्रगिरी news.com को सातौँ भागमा आज हामीसँग हुनुहुन्छ वेस्ट पोइन्टका प्रिन्सिपल अन्जु दीक्षितज्यू आउनुहोस् उहाँलाई स्वागत गरौँ नमस्कार नमस्ते आराम हुनुहुन्छ हजुर एकदमै हजुर अनि आजकल केमा व्यस्त हुनुहुन्छ ए हो स्कुलमै हो हजुर हजुर त एक महिला होइन अनि यहाँ चाहिँ टिचिङ गर्न थाल्नुभएको अथवा प्रिन्सिपल हुनुहुन्छ यहाँको हजुर कति भयो हजुर भयो 35 इयर्स लगभग हुन लाग्यो कम्प्लिट हुन लाग्यो अनि 35 इयर्स अगाडि फर्केर हेर्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ आफूलाई म यतिसम्म यसरी अगाडि बढेर आउँला जस्तो लागेको थिएन मेरो त सिम्पल लाइफ मेरो आफ्नो एम त सिम्पलै थियो कि स्कुलै खोल्छु भन्ने मेरो थिएन मेरो हस्बेन्डको देन हो भन्नु पऱ्यो अब उहाँले तिमीले नै रन गर भनेर नै खोलिदिनु भएको त्यही भएर हाम्रो अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरि त महिलाहरू धेरै नै पछाडि छन् डाटाहरू नै हेर्दाखेरि होइन अनि अब हरेक कुरामा भनौँ न आर्थिक राजनीतिक शैक्षिक हिसाबमा तर हजुरले चाहिँ अब 35 वर्ष अगाडिदेखि नै यो चलाइराख्नु भएको छ एउटा महिला नेतृत्व गरिराख्नु भएको छ आफूले आफूलाई कस्तो ठान्नुहुन्छ म आफूलाई गौरवै ठान्छु मैले ठुलो काम गरेँ जस्तो पहिला म एकदम सिम्पल लाइफमा ऊ गर्थ्यो मेरो सिम्पल लाइफै हुन्छ वे मैले एउटा सरकारी जागिर खाने मेरो एम त्यस्तो राखेको थिएँ तर हस्बेन्डको उसले गर्दाखेरि स्कुल खोलेर बस्यो भने आफ्नो आफ्नो सेक्टरमा उहाँको पनि आफ्नै सेक्टर सबै काम गर्ने त्यही भएर पनि म पनि तिमी आफ्नै काम गर सरकारी जागिरमा तिमी बाउन्ड भएर नबस भन्नुभएको र मैले सक्दिनँ कि जस्तो लाग्यो तर 2 वर्ष मैले सुरुमा कान्तिश्वरी जुन बेला दिपेन्द्रहरू पढ्थ्यो उनीहरूले पढ्दा 2 वर्ष मैले त्यहाँ ट्रेन गरेर अनि स्कुल स्टार्ट गरेको त्यसपछि चाहिँ नि एकदम इजी नै लाग्यो गर्दै जाँदा बच्चाहरूसँग रमाउने अनि हजुरको बाल्यकाल अवस्था कस्तो थियो त म एउटा दीक्षित फ्यामिलीमा जन्मेको काठमाडौँको दीक्षित फ्यामिलीमा जन्मेको हामी एकदमै सिम्पल वेमै गएको हामी म पद्मकन्या स्कुलमा पढेँ पद्मकन्या कलेजमा पढेँ मास्टर्स चाहिँ नै मैले बिहा भएपछि मात्रै गरेको हो पढ्दा पढ्दै पढाउँदा पढाउँदै मैले यो सबै गराएको सिम्पल वेमै गएको हो म अहिले पनि मलाई सिम्पल लाइफै मनपर्छ म बच्चाहरूसँग रमाएर बस्ने हो कुनै प्रिन्सिपल भनेर एउटा स्ट्रिक वेमा म जान सकेको छैन जस्तो लाग्छ मैले पनि त्यही पाएँ हजुरलाई चाहिँ अलिकति एकदमै सिम्पल हँसिलो होइन आफ्नो पर्सनालिटी र अहिले अब महिलाकै कुरा गरौँ होइन महिलाको नेतृत्वमा बसिराख्नु भएको छ जस्तै कि अब महिलाहरूलाई निकै नै गाह्रो छ अगाडि बढ्नलाई अनि हजुरले चाहिँ आफ्नो श्रीमानकै चाहिँ नाम लिनुभयो है के कारणले गर्दाखेरि चाहिँ अब उहाँले सपोर्ट गर्नुभयो हजुरले आफ्नो केही देख्नुभयो कि ल मेरो श्रीमतीले के गर्न सक्छ भन्ने त्यो भन्दा पनि एउटा महिलालाई सजिलो रूपमा के पेसा गर्ने त भन्दा स्कुलै सुइटेबल स्कुलै हुन्छ भन्ने उहाँको सोचाइ उहाँको सोचाइ 1-2 वर्ष त मलाई पनि अप्ठ्यारै भयो तर जब म ट्रेन भएर आएँ अनि मलाई पनि यो एकदम सजिलो लाग्यो हुन पनि हो कसैको अन्डरमा काम गर्न
चाहिँ नि सकिँदैन र सकिँदैन थियो होला चाहिँ सजिलो महिलालाई जस्तो लाग्यो है तर स्कुल चलाउनु पनि त गाह्रो होला नि त त्यो आफ्नो ठाउँमा छ तर आफू पनि बच्चाहरूसँग घुलमिल हुन सक्ने भएपछि त बच्चाहरूलाई त्यो ट्रेन गर्दै जाँदाखेरि आफू पनि बच्चै भएर हेर्दै गर्दा आफ्नै बाल्यकाल सम्झेर पनि मैले त्यो त्यसमा अलिकति प्रेरणा पाएँ बच्चाहरूलाई त्यही अनुसार फुल्ली हजुर एकदमै एकदमै मैले एकदमै सपोर्ट चाहिँ मेरो हस्बेन्डबाट पाएँ मास्टर पनि हजुरले चाहिँ किनभने अब आफ्टर म्यारिज गरे हो मैले आफ्टर म्यारेज ब्याचलर सक्ने बित्तिकै मेरो रिजल्ट पनि भएको थिएन बिहा भयो अनि त्यसपछि मास्टर्स गरेँ बिएड गरेँ मैले सबै डिग्रीहरू अनि एमएड जोइन भएँ एमएड चाहिँ म सक्सेस हुन सकिनँ एक वर्ष बाँकी थियो मैले छोड्नै पऱ्यो किन म थानकोट सिफ्ट भएँ नभए म ताजलमा पढ्थेँ थानकोट सिफ्ट भएपछि चाहिँ वान इयरको एक्जाम दिएँ सेकेन्ड इयरको चाहिँ मेरो ड्रप भयो अनि मास्टर्स चाहिँ मैले गर्नुभयो मास्टर्स मेरो सोसियल अब जस्तै कि हरेक सेक्टरमा हेरौँ महिलाहरू मैले अघि पनि भने अहिले होइन पछाडि नै छन् के गर्दा चाहिँ महिला अगाडि बढ्न सक्छ जस्तो लाग्छ हजुरलाई जुन आफ्नो नै एक्जाम्पलको रूपमा हुनुहुन्छ नि त हजुर होइन हजुर होइन महिलाहरू पछाडि हुनुको पछाडि खासमा भन्यो भने सपोर्ट नपाएरै हो कसैको सपोर्ट पाउने बित्तिकै जो पनि अगाडि बढ्न सक्छ नसक्ने भन्ने महिलाहरूमा त्यो क्यापेसिटी नभएको होइन तर हामीहरू कस्तो भइदियो भने कसैले सपोर्ट नगरुन्जेल भनौँ न म मेरो बिहाभन्दा अगाडि मेरो बुवाले मलाई हामीलाई त्यस्तो होइन बिहा त्यस्तो केही पनि नगर्ने पढ्ने कुरामा पढाउनै पर्छ पढेपछि सरकारी जागिर खाऊ उहाँहरूको चाहिँ कन्सेप्ट त्यो थियो तर सरहरूको सरको अब भनौँ न उहाँहरूको भनाइमा चाहिँ नि अगाडि बढ्न कुन जुनसुकै सेक्टरमा लगाए पनि उहाँ शिक्षाको उसमा पहिलादेखि नै हुनुहुन्थ्यो सर पहिलादेखि नै कोचिङ सेन्टर स्टार्ट गरेको उहाँले काठमाडौँमा पहिलोचोटि बागमती कोचिङ सेन्टर भन्ने थियो उहाँले स्टार्ट गरेर उहाँहरू पढ्न आउँदाखेरि गुल्मीबाट आउनुभएको सरहरू उहाँले त्यो कोचिङ सेन्टर स्टार्ट गरे शिक्षा क्षेत्रको उसमा चाहिँ जसले पनि सक्नुपर्ने कुरा यही हो तिमीहरूले गर्न सक्छौ नसक्ने होइन कुरोको गर भनेर अनि पछि उहाँ आफ्नो प्रोजेक्टहरू रन गर्नुहुन्थ्यो उहाँले चाहिँ नि लुटकेको प्रोजेक्टहरू मल्टिपल रिसर्च सेन्टर भन्ने छ उहाँको अफिस अहिले पनि उहाँले रन गरिरहनु भएको छ तर प्राइभेटली मोस्टली टाइम चाहिँ उहाँको स्कुलमै स्पेन्ड हुन्छ उहाँकै सपोर्टले मात्रै म अगाडि बढाएँ नभए त अनि सपोर्ट चाहिँ चाहिन्छ सपोर्ट भयो भने कोही पनि महिला पछाडि पर्दैन मेरो दृष्टिकोण महिला मेरो मनमा एउटा कुरा आइरहेको थियो होइन महिला सशक्त हुनको लागि चाहिँ कतिको आवश्यक छ एकदमै त्यो त चाहिन्छ नै घरमा पनि आफ्नै केटाकेटीलाई हुर्काउनु पनि त महिला सशक्त नभइकन त बच्चा एक्टिभ त हुँदैन बच्चाहरूलाई आफ्नै परिवारलाई अगाडि बढाउन त महिला सशक्त हुनुपर्छ भने झन् देशको लागि त चाहियो नै त्यस्तो लाग्छ अब कुरा गरौँ हजुरको स्कुलको होइन अब स्कुल स्थापना गर्नुभएको हजुर 35 वर्ष भयो हजुर के चाहिँ एउटा चाहिँदो रहेछ मुख्य कुरा स्कुललाई चाहिँ राम्रो बनाउन गुणस्तरीय बनाउनको लागि त्यो एजुकेसन त सबै एजुकेसन एउटा फ्रेन्डली इन्भाइरोमेन्ट चाहियो पहिला कुरा बच्चाहरूलाई फ्रेन्डली इन्भाइरोमेन्ट एजुकेटेड टिचर्सहरू सबै कुरा मिल्नु पऱ्यो अनि इन्भाइरोमेन्ट पनि चाहियो उनीहरूलाई स्कुलमा एउटा होमली इन्भाइरोमेन्ट भयो भने बच्चाहरू बढी एक्साइटेड भएर पढ्ने रमाउने त्यो हुन्छ स्ट्रिक्टनेस भन्दा पनि होमली इन्भाइरोमेन्ट एउटा र राम्रो एजुकेटेड फ्यामिली स्कुल फ्यामिली भनौँ न टिचर्स हरू सबै त्यस्तो भयो हजुरले अब वेल एजुकेटेड टिचर चाहिन्छ भन्नुभयो होइन हजुरले कस्तो खालको टिचरहरू राख्नु भएको छ त यहाँ अब सरकारको कुरा गर्दाखेरि चाहिँ बिएड हुनैपर्छ भन्ने छन् हरेक टिचरहरू वान इयर बिएड गर्नुभएको छ कि कस्तो छ मोस्टली प्रि प्राइमरीकोमा हुनु नहोला नभएदेखि हाम्रो प्राइमरी लेभलमा पनि मास्टर्स मास्टर्स टिचर्सहरू नै छ अझ हामी चाहिने अलिकति आफ्नो स्टुडेन्टहरूलाई बढी प्रायोरिटी दिने हुनाले स्टुडेन्टहरू पनि मास्टर्स गर्ने यहीँ बसेर मास्टर्स गरेका कतिपय स्टुडेन्ट्सहरूले त्यसरी पढाएछ ब्याचलरको त सायदै कमै छ हामी कहाँ 8-10 जना मात्रै होला अरू सबै डबल मास्टर्स बिएड एमएड नै हुनुहुन्छ हजुर वेल एजुकेटेड सबै वेल हजुर अहिले हामी प्रायः यो वैज्ञानिक युगमा छौँ होइन आफ्नो स्कुल अगाडि बढ्नको लागि प्राविधिक युग वैज्ञानिक युगलाई कतिको साथ गर्नुभएको छ हजुरले हामीले सबै बच्चाहरूलाई एउटा एक्सपेरिमेन्ट वेबाट लिएर गइरहेका छौँ एक्सपेरिमेन्ट नभइकन र प्र्याक्टिकल वेबाट नभइकन बच्चाहरू लर्न गर्न अहिले थ्योरेटिकल कोही बच्चा पनि इन्ट्रेस्टेड छैन त्यही भएर प्र्याक्टिकल वेमा नै लिएर गइरहेछौँ र एक्सपेरिमेन्ट बेसमा नै गइरहेको जस्तै उदाहरणहरू
जस्तो अब उनीहरूलाई कुनै भनौँ न सानै बच्चाको एउटा साइन्सको सब्जेक्ट पढाउनु छ भने उनीहरूलाई गार्डनमा लगेर सबै त्यसको इन्भाइरोमेन्टहरूको बारेमा फ्लावरहरू सबै चिनाएर कसरी ग्रो हुन्छ के हुन्छ ल हेर भनेर बच्चाहरूलाई त्यो देखाएर त्यस्तो किसिमले सिम्पल वेमा अब माथिल्लो क्लासमा त्यही प्र्याक्टिकल वेमा हजुर त्यो नभइकन बच्चाहरूमा इन्ट्रेस्ट पनि जागिरहेको छैन अहिले थ्योरेटिकल वेमा किताब देखाएर त उनीहरू पढ्दै पढ्दैन सबै फेरि अहिले साइन्टिफिक उसमा त सबै युट्युबहरूले नै धेरै उनीहरूलाई हेल्प गरिरहेको छ जे पनि यतिको हामीले एउटा प्रब्लम मात्रै दिएर पठाउँछौँ सल्भ उनीहरूले गरेर आइरहेको छ त्यो हजुर त्यस्तो किसिमले गइरहेको छ जस्तो कि अब निजी विद्यालयको कुराहरू गर्दाखेरि होइन अब तलबको कुराहरू स्यालेरीको कुराहरू गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने स्यालेरी बेस भन्दा पनि श्रम शोषण चाहिँ बढी हुन्छ होइन स्यालेरी चाहिँ कम हुन्छ सरकारी लेभल अनुसार यो भनाइलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ त्यो त्यस्तो छैन होला सायद हामी कहाँ त्यसरी श्रम शोषण त बच्चाहरूको एजुकेसन उनीहरूले कति दुःख गरेर पढेर आइरहन्छ टिचरहरूलाई चाहिँ टिचरहरूकै कुरा गरिरहेको छु म बच्चा अब उनीहरूले पढेरै आफ्नै बच्चाहरू पनि पढेर आएर यहीँ पढाउन आइरहेको छ नि त अब उनीहरूलाई हामीले सक्दो यो कस्तो हुन्छ नि प्राइभेट सेक्टर भनेको त सबै बच्चाको फीमा डिपेन्ड हुन्छ फेरि हाम्रो फी एकदमै रिलायबल त्यस्तो कस्टली छैन भन्दा वेस्ट पेन भनेर एकदमै महँगो भन्छ तर बुझ्दाखेरि हाम्रो त्यो अरूको लेभलमा छैन हामीले जति गेन गर्छौँ नि त्यो हामीलाई चाहिँ ऊ हुँदैन सबै सेयरै गरेर गरिरहेको हुन्छ भन्नाले अब सकेसम्म स्यालेरी अनुसार नै छ त हजुरहरूको तोकेको अनुसार भन्दा लगभग छ पुरानो टिचरहरू त लगभग सरकारले तोकेकै अनुसार छ प्री प्राइमरीमा त हामीले 12,000-13,000 त्यस्तोसम्म पुगिसक्यो त्यसरी स्टार्टिङमा थोरा त्यसरी गराइरहेको छैन त्यस्तो गभर्मेन्टको गभर्मेन्टै सरह त हामी गर्न सकेका छैनौँ दसैँको अलाउन्सेस एक महिनाको यसै दिने अरू चाहिँ नि गभर्मेन्ट सरै भनेर त्यो जुन सञ्चय कोष के भन्छ नि उनीहरूको त त्यो चाहिँ गरेको छैन तर अब हजुर अब स्ट्याब्लिस हुँदै गइरहेको छ हेरौँ के हुन्छ त्यही अनुसार त त्यही गर्न त रहर लाग्छ नि टिचरहरूलाई गर्न सके पो स्कुल पनि अगाडि बढ्छ त्यो सकेसम्म त त्यतिकै गर्नु अब विद्यार्थीहरूको कुरा गर्दाखेरि होइन हरेक लेभलको हरेक क्लास वर्गको विद्यार्थीहरू त यहाँ आउँदैन होला नि निम्न वर्ग पनि आउँछन् होला नि हजुर एकदम हामीले त हेर्ने नै मध्यम वर्गलाई नै हेरेर ऊ गरेको हो एउटा सेवाकै भावनाले गर्ने हिसाबले गरिरहेको छ त्यही भएर निम्न वर्गको पनि आइरहन्छ अब उनीहरूको कसैको समस्या त्यस्तै भयो भने स्कलरसिपमा अब ऊ गर अप्लाई गरेर नगरपालिका थ्रु गर्नुपर्छ भन्नुभयो भएर त्यो अनुसार हामीले गराउन लगाइरहेका छौँ भएकोसम्म 10% भनेको छ गभर्मेन्टले तर हाम्रो मोर देन 10% छ किनभने यहाँको सिस्टम पनि अब 3 एउटा फ्री एन्ड देन अब स्टाफको हो अनि यो स्कलरसिप दिने गर्ने गर्दाखेरि चाहिँ हामीले त्यसरी गराइदिइ नै राखेका छौँ अब इन्ट्रेस्टेड हुनुहुन्छ वेस्ट पेन्टमा पढाउने भनेर सकिएन के गर्ने म्याम भन्दा त केही न केही त फेसिलिटी हामीले त्यसरी कसैलाई हाफ दिएर हुन्छ कि कसैलाई फुलबाट हुन्छ कि त्यस्तो किसिमले अब हजुरले भन्नुभयो नगरपालिकाबाट कस्तो सहयोगहरू छ त स्कुलको लागि कस्तो सहयोगहरू पाइराख्नु भएको छ उहाँहरूबाट पाउने सहयोग त हामीले त्यस्तो केही अब त्यही हो सजेसनहरू शिक्षा नगरपालिकाको शिक्षा विभागबाट दिने सजेसनहरू त्यस्तो मात्रै हो अरू त केही सहयोग छैन त्यस्तो उल्टा हामीले ट्याक्सहरू तिरेर गर्नु परिरहेको हुन्छ गभर्मेन्टको सिस्टम हो त्यो त हामीले ट्याक्स तिर्नमा पछि पर्ने कुरा त होइन तर त्यस्तो सहयोग त हामीले हजुर अब COVID-19 कुरा गरौँ होइन अब COVID-19 चाहिँ हरेक क्षेत्रमा असर पारेको छ शिक्षामा त अझै नै धेरै नै असर पार्यो होइन हजुरको स्कुलको लागि चाहिँ कस्तो भयो त ग्लोबल प्रब्लम भने जस्तो स्कुलहरू त झन् सबैभन्दा सफर त स्कुलै भयो अब त्यही पनि हामीले बच्चाहरूलाई अनलाइन क्लासहरू स्टार्ट गरेर भए पनि गराएको थियौँ तर हामीले फीहरूमा पनि जम्मा हामीले असारदेखि नै मात्रै हाफ फी लिएर त्यसरी पुस महिनासम्मै हाफ फी लिएर अहिले माघदेखि कन्टिन्यू भएर फुल फी लिएको नभए त्यसो गरेर गराइरहेको छ सफर त धेरै सफर भयो नि जेरो लेभल जस्तो फी कलेक्सन भएर हामीले सबैलाई गर्नुपर्ने तर जेरो लेभलमा जाँदाखेरि त सफर त धेरै भयो नि भौतिक कुराले कुनै सहयोग गर्न सकिने कुरा भएन अरू भौतिक संरचनाहरू त भयो भएन अब त्यो गरेर भएन जुन आर्थिक समस्या त धेरै
यो त ग्लोबलै प्रब्लम भयो भन्नु न, सबैलाई नै त्यही छ। अब मैले सुन्नमा आएको थियो वेस्ट पोइन्टलाई चाहिँ हाम्रो भूकम्पले पनि हजुर होइन एकदमै असर पारेको थियो, घर गयो। तै पनि अब कतैबाट सहयोग त भएन, हामी गभर्मेन्टबाट सहयोग त इभन द्याट त्यो डिसमेन्टल गर्न हेल्प गरिदिनु भन्दा त भएन, सफर नै भयो। भूकम्पबाट सफर भएर रिलिफ हुन पाएछ नै, फेरि कोभिडले गरिरहेको छ। तै पनि अहिले अब ठिकै छ, गरिरहेछ। अब चाहिँ नि अब त हामी त बच्चाहरूको पढाइप्रति वरिड भइरहेछौँ अहिले, त्यसले गर्दा बेलुका 6 बजीसम्मै क्लास स्टार्ट गरिदिएर बच्चाहरूलाई यो 3 महिनामा एनी हाउ कभर गर्ने भनेर लागि परिरहेको छौँ। त्यही हो हाम्रो पुरै फिजिकल वेमा नै भइरहेको, हजुर फिजिकल वेमै गरिरहेको छौँ। डिस्टेन्स मेन्टेन गरेर गर्ने भनेर गरिरहेको छौँ सुरु सुरुमा। अब सेनिटाइजरहरू सबै व्यवस्था गरिदिइरहेको थियौँ, मास्कहरू कसैले लाएन भने अहिले पनि स्कुलले प्रोभाइड गराइदिन्छ। सेनिटाइजर चाहिँ आफै लिएर आऊ भनिदिएको छ स्कुलले, पऱ्यो भने मात्रै झिक्दिएर दिने, नभए अहिले चाहिँ मास्क रूपमै गरिरहेछ क्लासहरू। पाउनुहोस् इन्टरनेट र नेट टिभीको कम्बो, योजनाहरू अब मात्र रु 799 प्रति महिनाबाट सुरु। थप जानकारीको लागि वर्ल्डलिङ्कको वेबसाइट, आफ्नो नजिकैको ब्रान्च अथवा वर्ल्डलिङ्कको कल सेन्टरमा सम्पर्क गर्नुहोला। इन्टरनेट र नेट टिभी अब सबैको पहुँचमा, छिटो भनेकै वर्ल्डलिङ्क। के तपाईँ राम्रा र भरपर्दा फर्निचर सामानहरू कहाँ किन्ने भन्ने दुविधामा हुनुहुन्छ? त्यसो हो भने चिन्ता नगर्नुहोस्, सम्रागिरी ओडा नम्बर 8 कञ्चन बस्ती काठमाडौँ स्थित बिकेएस फर्निचरमा घर, अफिस तथा शुभ विवाहका लागि आवश्यक फर्निचर र फर्निसिङका सम्पूर्ण सामानहरू होलसेल मूल्यमा पाइनुका साथसाथै अर्डर बमोजिम तयार पनि गरिन्छ। यहाँ होम डेलिभरीको पनि व्यवस्था छ। हाम्रो सुविधाका लागि हामीलाई यी नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, 9810-35-29-52, 9841-50-29-86, 9813-96-72-19। विवाह, व्रतबन्ध, पार्टी, पिकनिक, सभा, गोष्ठी, सेमिनार, साधारण सभा जस्ता हजुरहरूको सम्पूर्ण शुभ कार्यका लागि अवश्य सम्झिनुहोला। क्रेजी डिजे साउन्ड, हनकोट, त्रिभुवन पार्क। फोन नम्बर 9808090999, 9851-31405। जसले गर्दाखेरि अब बच्चाहरूलाई केही साइकोलोजी असर परेको छ? त्यस्तो केही छैन, बच्चाहरू एकदमै एक्साइटेड भएर पढेछ भने नि, बिहान 8 बजी आएको बच्चा 6 बजीसम्म बस्दा पनि उनीहरू टायर्डनेस हुनमा फिल भएको छैन, गरिरहेका छन् बच्चाहरूले। यत्रो लस भयो भन्ने फिल गरेका छन्, जे होस् त्यही नै खुसी लाग्छ। बच्चाहरूको कुरा पनि भयो होइन, विद्यार्थीहरूको कुरा पनि भयो, टिचरको कुरा पनि भयो, अभिभावकको चाहिँ कतिको एउटा भूमिका हुन्छ, रोल हुन्छ? एकदम सपोर्ट छ हामीलाई अभिभावकबाट, सपोर्ट गर्नुभएको छ धेरै, खुसी छौँ हामी। त्यो मतलब यत्रोसम्म यो अवस्थामा हामी गयौँ र पनि बिचमा हामीले रिक्वेस्ट गरेर बोलाउन त पहिला सकिएन, पछि अब त्यो फर्मसम्म भर्ने बेलामा बोलाउँदा उहाँहरूले आएर आफ्नो जे सक्ने सपोर्ट हामीलाई गरिदिइराख्नु भएको छ। हामी अभिभावकबाट त एकदमै सन्तुष्ट हुनुहुन्छ है। अनि एउटा बच्चाको लागि चाहिँ अभिभावकको भूमिका कतिको हुनुपर्छ? एकदमै, त्यो त अहिले त मैले के भन्थेँ नि, कोभिडमा त 25% स्कुल, यो 75% तपाईँहरू प्लिज त्यो अनलाइन क्लासमा पनि तपाईँहरूले एटेन्ड गराइदिनुहोस् भन्दा पनि 50% जति मात्रै रेगुलरली एटेन्ड हुनुभयो, बच्चाहरू पनि प्यारेन्ट्सहरूको सपोर्ट पनि 50% जति त भयो होला, तर 25% त अननली नै थियो। अहिले अब बल्ल यो स्कुल रियल क्लास स्टार्ट भयो भनेपछि बल्ल अहिले फेरि रसै आउनुभएको छ, तर अहिले पनि हामीले उहाँहरूलाई के सपोर्ट भनिरहेका छौँ भने, अब चाहिँ 50% तपाईँहरू, 50% हामीहरू भने, अनि बेलुकासम्म राखिदिने सपोर्टहरू उहाँहरूले नै सपोर्ट गरिदिएर बच्चाहरू बसेको छन्, पढाएका छन्, नभए त उहाँहरूले नपठाएको भए पनि त्यो पनि एउटा समस्या हुन्थ्यो। एनी हाउ 50% कोर्स चाहिँ हामीले लगेर भए पनि अपग्रेड गराउने भनेर प्यारेन्ट्सहरूलाई 50% तपाईँहरू, 50% हामी भनिरहेको छु मैले अहिले चाहिँ। अब सकेसम्म सरकारले भनेको अनुसार चाहिँ हरेक विद्यालयमा प्लस टू खोल्नुपर्छ भन्ने छ, वेस्ट पोइन्टमा पनि खोलिसकेको अवस्था रहेको छ, के छ यसमा विशेषता? प्लस टू यहाँ बच्चाहरू आओस् पढोस् भन्ने वातावरणहरू के कस्तो छ?
सबभन्दा हामी यो विकट ठाउँमा छौँ. बच्चाहरू यहाँदेखि ट्रान्सपोर्टेसनको प्रब्लम लिइलिकन अनेक ठाउँमा गइराखेका छन्, टाढा टाढा गइरहेका छन्. उनीहरूको बाटामा 2 घन्टा 3 घन्टा लस भइरहेको छ, उनीहरूको पढाइमै पनि त्यो ह्याम्पर भइरहेको छ. त्यो सबै कुरा सेफ होस्, बच्चाहरू अहिलेको यो कोभिडको उसमा गाडीमा जाँदा अर्को सेफ उनीहरूलाई सेफ छैन. यहीँ नजिकै उनीहरू पढ्दाखेरि त्यो फाइदा एउटा, प्लस हामी यति यति जोड गरेर पढाइरहेको छौँ कि स्कुलको लेभलबाटै उनीहरूलाई त्यही लेभलबाट प्लस टूमा एउटा कम्पिटेटिभ स्टुडेन्ट निस्कोस् भनेर जुन चाहना अनुसार हामीले यो खोलेका छौँ, त्यो अनुसार गार्जेनले पनि हामीलाई उनीहरूको बच्चाहरूको डिस्टेन्सको आधारमा प्लस टाइमको कन्ज्युम हुनुपर्ने, प्लस हेल्थको पनि विचार गर्नु पऱ्यो. यो इन्भाइरोमेन्ट त हाम्रो त खुल्ला इन्भाइरोमेन्ट, सहरतिर यो वातावरणमा कलेजहरू कहीँ पनि छैन भन्दा यस्तो खुल्ला ठाउँमा यसरी नजिकै प्लस टाइमको बचत सबै कुरा हेर्दाखेरि यो सुविधा बच्चाहरूले पाउन् भनेर हामी गार्जेनकै अनुरोधमै हामीले खोलेको हो. र पनि हामी सेटिस्फाई चाहिँ भएको छैन मैले बच्चाको रसमा चाहिँ नि. अब उताबाट आउने भन्दा पनि हाम्रै बच्चाहरू, धादिङदेखिका बच्चाहरूलाई एउटा सेन्टर बनाइदिएको हो हामीले. अब एक्सपेक्ट गर्दैछौँ कति आउँछ के गर्छ. हामी हाम्रो चाहना चाहिँ त्यही हो. अब पढाइमा पनि कहीँ कमी कमजोरी होला जस्तो मलाई लाग्दैन. अन्त हेरिकन अब बाटोको कन्ज्युमले पनि त उनीहरूलाई धेरै कुरामा यहीँ 2 घन्टा यहीँ बसेर पढौँ, यहीँ नै मेहनत गरौँ, यहीँ लाइब्रेरीमा बसेर त्यो बाटाको टाइम यहीँ स्पेन्ड गरेर हामीले यहाँ डबल स्टडी गर्न सक्छौँ भन्ने कुरा बच्चाहरूले फिल गरौँ भन्ने चाहना लाग्छ क्या. अब के हेरौँ, हेर्दै जाउँ कस्तो हुन्छ. विशेष त होइन, अब हाम्रो यो निजी विद्यालयहरू मेन फोकस नै इङ्ग्लिसमा हुन्छ, सब्जेक्टमा हुन्छ, इङ्ग्लिस मिडियममा नै हुन्छ. अब सरकारी जागिरहरू कोटाहरू खोल्दाखेरि सरकारी विद्यालयबाट नै आएको देखिन्छ कि त्यो कोटाहरूमा लड्नको लागि, र निजी विद्यालयबाट चाहिँ मुख्यता हुँदैन. हजुरले यो के भन्नुहुन्छ यो विषयमा? तर मलाई यो चाहिँ मन पर्दैन हजुर, किनभने इङ्ग्लिस मिडियम भनेर फुल्ली मिडियम इङ्ग्लिस हामी इन्टरनेसनल उसमा जाँदाखेरि कम्पिट गर्ने एउटा कुरा. जब उनीहरू एजुकेटेड एजुकेसनमा एजुकेटेड भएर जान्छ त उनीहरूको लेभल त कम हुँदैन नि. कुनै पनि सेक्टरमा पढ्ने त इङ्ग्लिस मिडियममा पढ्ने हो, कुनै नेपालीलाई त्यसरी उनै गर्नुपर्छ भन्ने छैन. हाम्रो त नेपालीमा त्यस अब भनौँ न फुल्ली इङ्ग्लिस मिडियम भनेर हामीले फुल्ली गराएको पनि छैन. यो हाम्रो गाउँठाउँ जस्तो ठाउँ पऱ्यो, ग्राउन्डमै इङ्ग्लिस बोल्नै पर्ने, नेपाली बोल्नै नपर्ने, त्यो स्ट्रिक्टनेस चाहिँ हामीले गरेको छैन. क्लासमा कम्पलसरी गराइदिने हो. तर हाम्रो बच्चाहरू त सरकारी लेभलमा पनि, ऊ अस्ति भर्खर सुने मैले, एउटा बच्चा सेकेन्ड क्लास अफिसर भएर धनगढी गएको छ अरे, लेखा अधिकृत भएर भन्यो. दुईवटा बच्चा हाम्रो सेक्सन अफिसरमै लडेर पास गरिरहेछ भन्दा नेपालीमा त्यस्तो विक चाहिँ हामीले गराएको छैन. यो इङ्ग्लिस मिडियम भनेर इङ्ग्लिसैमा जानुपर्छ, इन्टरनेसनल बाहिरै विदेशै जानुपर्छ भन्ने हाम्रो कन्सेप्ट चाहिँ होइन. मलाई त्यो चाहिँ मन पर्दैन. प्रायः अब हेर्दाखेरि चाहिँ प्लस टू सकाइसकेपछि अब आजकलको बच्चाहरू भनौँ न, अब 10 वर्षदेखिको जुन लहर छ होइन, प्लस टू सकिसकेपछि प्रायः बच्चाहरू कहाँ जाने, विदेश जाने भन्ने नै छ कि. तर हामीले दिने यहाँ हामीले दिएको शिक्षामा हामीले सबैलाई भनेको छौँ कि इफ यु लाइक टु गो आफ्टर ब्याचलर, तिमीहरू जाने भए ब्याचलर पछि जाऊ. सर्टिफिकेट लेभलमा तिमीहरू अपग्रेड गयो भनेदेखि त्यहाँ गएपछि तिमीहरूले पैसा कमाउने धुनमा लाग्छौ. एजुकेसन भन्ने कुरा तिमीहरूको त्यहाँ हुँदैन, भए पनि तिमीहरू एकदम हाई क्लासको बच्चा हुँदैनौ, मिडियमै भएर पैसा मात्रै ठुलो कुरा. हामीले त दिने शिक्षा यही हो, बाहिर नजाऊ. मैले मेरै दुइटा बाबुहरूलाई नि बाहिर नजाऊ, जाने होइन, उनीहरू नि यहीँ बसेर केही गर्ने नै भनेर. अब पढ्नै लागि गएकोलाई त केही भन्नु भएन, पिएचडी गर्न गएको छ एउटा, उसले पनि म यहीँ आएर केही गर्छु भनेर चाहिँ. अनि सबै स्टुडेन्टहरूलाई नि हामीले हामीलाई क्लोज गरेर हामीसँग सजेसन लिनेर हामीले त्यो चाहिँ गराएको छैन. गएको छन्, बाहिर गएको छन् प्लस टूबाट जाने भन्दा मोस्टली हेर्दाखेरि चाहिँ नेपालीमा विकै देखिन्छ कि हो होइन. तर छैन हाम्रो, हामीले त नेपाली सब्जेक्ट 2-3-4 क्लासदेखि 2 राखिदिएको छ, क्लासै 2 राखिदिएको छ, 2 नेपाली छ. नेपालीमा त्यस्तो विधि विक त छैन जस्तो लाग्छ. हजुर हजुर.
अब फाइनली भन्दाखेरि जुन टिफिनहरूको व्यवस्था हुन्छ नि स्कुलमा, जङ्क फुड त अलाउड भनिँदैन होइन, यसलाई चाहिँ कसरी रोकथाम गर्नुभएको छ जसले गर्दाखेरि धेरै रोगहरू फैलाएको छ जङ्क फुडमा? हामीले बच्चाहरूको इन्ट्रेस्ट त्यसैमा छ, पहिला हामी कहाँ क्यान्टिन थिएन, अहिले हामीले क्यान्टिनको व्यवस्था पनि पाकेर तुरन्तै खुवाउने व्यवस्था, सकेसम्म म गार्जेनहरूलाई के रिक्वेस्ट गरेर टिफिन सकेसम्म आफै पठाइदिनुहोस्, वाटर बोटल पनि आफै लिएर आउने गर्न लगाइदिनुहोस् भनेर मेरो रिक्वेस्टै हुन्छ। र पनि कोही कोही गार्जेनहरूबाट त्यो सम्भव नहुनेहरूलाई क्यान्टिन व्यवस्था गरिदिएको छ, र चाउचाउ कम्प्लिटली ब्यान गराइदिएको छ अहिले। अरू साधारण जङ्क फुडहरूमा त अब बच्चाहरूले लिएर आयो भने हामीले त्यसलाई गाली गरेर नगर भन्न सकेको छैन, त्यो प्यारेन्ट्सको कमजोरी हो कि हाम्रो कमजोरी हो कि बच्चा भोकै हुन्छ नखाऊ भन्न भएन, त्यही कोही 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 आउँछ, तर त्यस्तो विधि हुँदैन यहाँ अहिले। स्ट्रिक्टली रोक्न पाएको छैन, मैले त्यही चाउचाउ मात्रै रोकिदिएको, अरू चाहिँ अब बिस्तारै। अब यो COVID-19 चाहिँ अब पनि अहिले पनि जुधि नै रहेको छ, जुन अब सकेको छैन होइन, केही मात्रामा घटेको चाहिँ देख्न पाइन्छ। यो COVID-19 लकडाउनले चाहिँ हजुरलाई चाहिँ के सिकायो मुख्यतः? अहिलेको COVID-19 त मान्छे एकतामा हुनुपर्छ, रमाइलो बस के अरे घरको वातावरणमा कल्चरहरू सिकेछन् बच्चाहरूले धेरै कुरा, त्यो लाग्छ कि मलाई त रोगले पनि केही न केही कुरा सिकाएरै गएको छ हामीलाई। पैसा पैसा भनेर मान्छे मरि मेटेर हिँड्थ्यो, कुन चाहिँ नि ब्राजिल कि कुन चाहिँ नि कन्ट्रीले त पैसा सडकमा फालेको देखेर संसारको मान्छेको लाइफ केही होइन रहेछ, कुनै पनि बेला केही नै हुनसक्ने रहेछ भन्ने कुरा त्यही सिक्यो। अब फेरि विद्यार्थीकै रूपमा जाउँ होइन, हजुरले जुन नेतृत्व गर्नुभयो, एउटा विद्यार्थी जुन हुन्छ पक्का लिडरसिप हुनको लागि के हुनुपर्ने रहेछ गुण? लिडरसिपमा हुनुपर्ने उसको कोरेज, सबै उसले कोरेज पाउनुपर्छ, जे कुराको पनि कोरेज पायो भने ऊ त्यत्तिकै लिडरसिपमा अगाडि बढ्नलाई उसलाई कसैले पनि रोक्दैन। त्यही भएर टिचरको पनि भूमिका हुन्छ यसमा, प्यारेन्ट्सको पनि भूमिका हुन्छ, सबैबाट ऊ अलिकति बुस्टअप गराउँदै गयो भने ऊ आफै लिडर, एउटा मानिसले कस्तो इन्भाइरोमेन्ट पायो भने चाहिँ ऊ सच्चा नागरिक बन्न सक्छ, असल बन्न सक्छ। उसलाई सबभन्दा पहिला त प्राथमिक उसको शिक्षा भनेको घर हो, घरबाट उसले के कुरा सिकिरहेको छ, घरको इन्भाइरोमेन्टले उसलाई धेरै असर गराएको छ, घरमा पनि एउटा फ्री इन्भाइरोमेन्टमा उसलाई ग्रोथ हुन दिनु पर्यो, र त्यस्तै टाइपको स्कुलभित्र पनि उसले त्यही इन्भाइरोमेन्ट पायो भने ऊ अगाडि बढ्न सक्छ। उसलाई कुनै दबाएर बस्यो भने त त्यो बच्चा कुनै पनि बेला अगाडि बढ्न सक्दैन, त्यही भएर अहिलेको कल्चरमा उनीहरूलाई जति सक्यो बुस्टअप गर्ने जिम्मेवारी चाहिँ टिचरले पनि लिनु पऱ्यो, गार्जेनले पनि लिनु पऱ्यो। त्यो गऱ्यो भने फेरि पनि मैले महिलाकै कुरा जोड्न चाहेँ होइन, अब हाम्रो यो भेग भनौँ न, यो पश्चिम भेग भनेपछि त्यति साह्रो अगाडि बढेको छैन नि त महिलाको विषयमा हेर्दाखेरि होइन। हजुरले त ठुलै आँट गर्नुभयो होइन, हजुर धेरै रोल मोडल पनि हुनुहुन्छ, मेरो पनि हुनुभयो होइन। अब त्यो कुरालाई चाहिँ अब रोल मोडल हुनको लागि एउटा महिलामा हुनुपर्ने गुणहरू के रहेछ? सबभन्दा पहिला त एजुकेसन, शिक्षित हुनु पर्यो, शिक्षित हुनु पर्यो, महिला शिक्षित हुनु पर्यो, शिक्षाको साथसाथै एउटा दयालु भाव हुनु पर्यो महिलामा, त्यो हुनु सबभन्दा ठुलो, र फ्रेन्डली हुन सिक्नु पर्यो, सबैलाई समेट्नलाई त घुलमिल, जो जहाँ जे गरेर पनि घुलमिल हुन सक्नु पर्यो, सबैलाई समेट्न सक्यो भने त एउटा लिडरसिप महिलाले त मजासँग सबैले सपोर्ट पाउँछ नि, उसले सबैको सपोर्ट पाउनको लागि त ऊ आफैमा दयालुपन हुनु पर्यो, उसमा शिक्षित शिक्षा त जरुरी नै भइहाल्यो, दयालु हुनु पर्यो, फ्रेन्डली हुनु पर्यो, सबैसँग घुलमिल गर्न सक्ने हुनु पर्यो, त्यही हो गुण। त्यो गुण भयो भने त मान्छे कतै पनि पछि पर्दैन जस्तो लाग्छ, सबैको सपोर्ट पाउँछ, सपोर्ट पाउँछ होइन। अब अहिले पनि हेर्दाखेरि जुन अब 21st सेन्चुरीमा हामी आइसकेका छौँ होइन, लगभग हामी प्राविधिक युगमै छौँ, तर पनि हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ महिलाहरू धेरै नै पछाडि छन् नि त हरेक मामिलामा, कि जस्तै कुनै पनि डिसाइड गर्नको लागि, शिक्षाको मामिलामा पनि छोराहरूलाई चाहिँ बोर्डिङ स्कुल पढाउने, छोरीहरूलाई सरकारी स्कुल पढाउने, आर्थिक मामिला, राजनीतिकमा, सरकारी सेवाहरूमा, न्यायालयहरूमा, हरेक क्षेत्रमा त कम छ नि होइन। त्यसलाई चाहिँ अगाडि उकास्नको लागि के गर्नुपर्छ त? एउटा त गभर्मेन्टले पनि सपोर्ट गरेर जानु पर्यो, पहिला त मेन त आफ्नै घरैबाट स्टार्ट गर्नुपर्छ, घरबाट एक
इक्वल राइट भयो भने अब अहिले हाम्रो घरमा हेर्नुहोस् छोरालाई बोर्डिङ हाल्यो भने छोरीलाई सरकारी स्कुल राखिदिएको हुन्छ आज तँ स्कुल नजा बाबुलाई पठाउनुपर्छ भनेर राखेको पनि देखिन्छ त्यो त्यो घरमा त्यो इन्भाइरोमेन्ट हट्नु पर्यो त्यसपछि सपोर्ट जो छ आफूभन्दा ठुलो मान्छेले उसलाई सपोर्ट गरेकै हुनुपर्छ जस्तो हामीले पाउँछौँ कि मेलबाट नै सपोर्ट पाइराखेको हुँदैन नि कहाँ त जाने हुँदैन बस भनेर भन्ने कतिपय देखाएको छु म त फेरि मेरो घर गुल्मी हो म गुल्मी त्यस्तो बिकट ठाउँ छ कि म कहिले अब जान्छु कहिले काहीँ त्यहाँको इन्भाइरोमेन्ट त्यो त्यहाँको घरको कल्चर देख्यो भने मलाई आफैलाई उकुस मुकुस हुन्छ त्यहाँको इन्भाइरोमेन्ट हेर्दाखेरि त्यहाँ वरिपरिको लेडिजहरू हेर्दाखेरि त हजुरलाई कस्तो फिल हुन्छ होला त्यो सबै डोमिनेट उनीहरू पुरा मेलबाट डोमिनेट भइरहेको हुन्छ डाइरेक्ट डाइरेक्ट दोस्रो बिहा गरेर ल्याइदिन्छ तलमाथि यति कुरा आमै यस्तो बोल्नुहुन्छ यस्तो गर्नुहुन्न भने उनीहरू आफै तर्सेर बसेको हुन्छ अब त्यो मान्छेलाई सिकायो भने गाउँमै भाँडिने हिसाब हुन्छ अनि अब उसलाई कसरी सपोर्ट गर्ने त भन्दा मेलहरूलाई नै सम्झाइदिने मेलहरूलाई नै सम्झाइदिने यो गर्दा तपाईँको घरमै स्वर्ग हुन्छ भनेदेखि तपाईँले किन यसो गर्नुहुन्छ भनेर कहिलेकाहीँ त म त्यो पनि गर्छु मेलहरूलाई सम्झ म त लेडिजहरूलाई म कहिले पनि सम्झाउँदिनँ किनभने उनीहरू यसै डढाएर बसेको हुन्छ दोस्रो कुरा उनीहरूले फेरि हामीले बोल्यो भने अब यसले गर् यसले उकासेर गई त्यस्तो त्यस्तो शब्द पनि निस्किन्छ कि त्यही भएर मेलहरूलाई नै तपाईँहरूले सपोर्ट गर्नुभयो भने तपाईँको ऊहरू यसरी जान्छ हामी कसरी म पनि त कसरी आएँ म पनि यही घरको तर म त्यो घरमा गएँ भने म फेरि त्यही बुहारीमा नै भएर बस्छु बुहारी नै भएर बस्छु अनि उनीहरू त्यो कल्चर देखेर यस्तो पढेको मान्छे यस्तो गरेको मान्छे यस्तो हुनुहुन्छ भनेर मलाई बयान गर्न छोड्दैन उनीहरूले म उनीहरूसँग नि त्यत्तिकै भइरहेको हुन्छु घरमा नि म त्यत्तिकै भइरहेको हुन्छु त्यही भएर अब त्यसमा अपोजिट बोलिदियो भने त बच्चा अरू अरू लेडिजहरूलाई सुकाउनु त भएन हजुर त्यो कुरा सिकाउनु भन्दा बरु मेलहरूलाई नै यस्तो गर्दाखेरि राम्रो हुन्थ्यो कि भन्ने सजेसन चाहिँ म दिइरहेको छु हजुरले फिमेल भन्दा नि मेल मेल पर्सनलाई सम्झाउँछु म त त्यसरी हाम्रो सोसाइटीमा हेरौँ भने अब फिमेललाई भन्यो भने कस्तो हुन्छ नि उनीहरूले फेरि त्यही कुरा मेलहरूलाई सुनायो भने ल यो त भान्न आयो हाम्रो फ्यामिली भाँड्यो भन्ने त्यस्तो हुन्छ नि त्यस्तो हुन्छ भनेर म त त्यसरी सम्झाइदिए हुन्छु सम्झिन्छ भने तर मलाई त उनीहरू सबैले म गाउँमा चाहिँ मलाई मान्छु हजुर हजुर गाउँमा चाहिँ होइन यहाँ पनि हजुरलाई मान्छन् किन हजुर अब फेरि अब एउटा कुरा गरौँ होइन सिम्पल कुरा हो यो हुन चाहिँ अब हाम्रो सोसाइटीमा भनौँ न अब समाजमा कोही छोरी जन्मिँदाखेरि निराश हुने छोरा जन्मिँदाखेरि गर्व फिल गर्ने होइन हजुर त ठुलो इक्जाम्पल हुनुहुन्छ रोल मोडल हुनुहुन्छ हामी जस्तो युवाहरूको युवतीहरूको लागि होइन अब आउने पुस्ताहरूको लागि अब मेन त अब छोरीहरूलाई बोल्नुहुन्न ठुलो स्वरले हिँड्नुहुन्न जहाँ पाइ त्यहीँ होइन यस्तो गर्नुहुन्न हरेक कुरामा रोक छ कि होइन त्यसले गर्दा पनि अगाडि बढ्न पाइ त्यही त्यही कुरा हटाउनु पर्छ भन्ने खोजेको मैले त्यही हो मेन स्टार्टिङै फ्यामिलीबाट हुन्छ कि फ्यामिलीलाई त्यही भएर फ्यामिलीमा आमा पनि बाउ पनि एजुकेटेड त हुनै पर्छ अब त्यसमा यति तलमाथि भयो भने बच्चाहरूको भविष्यसँग खेलबाड भइरहेको हुन्छ छोरीहरू छोरीहरूको लागि उनीहरूलाई तर अहिले मैले देख्दाखेरि यही गाउँमा पनि सुरुमा जस्तो थियो नि अहिले धेरै चेन्ज देख्छु म अब त 30-35 वर्षको पहिल्यै स्टार्टिङमा हामीले स्कुल खोल्दा जम्मा स्टार्टिङमै 80 स्टुडेन्ट थियो त्यसमा लेडिजको गर्ल्सहरू कति 25-30 थियो अनि सबै बोइजहरू केटीहरूको मात्र त्यति कम थियो अब अहिले त्यही हेर्दाखेरि नै कति बढी छ छोरीलाई नै पढाउनुपर्छ भन्ने फिलिङहरू आएको देख्छु म चेन्ज देख्छु गार्जेनहरूमा पनि धेरै चेन्ज देख्छु जस्तै कि होइन अब हरेक स्कुलमा सरकारी स्कुलमा चाहिँ सरकारले एउटा नर्स राख्नुपर्छ प्राथमिक उपचारको लागि भन्नुभएको छ हजुरको स्कुलको लागि त्यस्तो केही फेसिलिटी राख्नुभएको छ हाम्रो त पुरा क्लिनिकै छ यहाँ हजुर क्लिनिक प्यारेन्ट्सहरूको लागि पनि सुविधा होस् भनेर मेरो यहीँ पढेको स्टुडेन्ट हो उसले नै यहाँ क्लिनिक खोलेको छ इएनटीको टिचिङमा ऊ हेड अफ द डिपार्टमेन्ट टिचिङमा छ ऊ इएनटीमा सेक्टरको अनि अर्को आई सेक्टरको पनि एकजना डक्टर आँखाको लागि नाक कान घाँटीको लागि ऊ अनि प्राथमिक उपचारको लागि उनीहरूलाई सपोर्ट गर्ने एकजना नर्स पनि छ उनीहरूले नै उनीहरू नभएको बेलामा उसले हेर्छ नभएदेखि पुरा क्लिनिकै स्कुलभित्रै छ स्कुलको परिसरभित्र अरू प्यारेन्ट्सहरूको सुविधाको लागि पनि हामीले सबैलाई वेलकमै गरेका छौँ सबै पठाइरहेको हुन्छ एकदम त्यसको लागि चाहिँ एकदमै राम्रो सुविधा रहेछ लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन अब विशेष त अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ अब मैले भन्न चाहने भनेको जनरागिरी न्युजलाई एकदम
धन्यवाद मैले दुई शब्द केही बोल्न यहाँ यसरी मौका पाएकोमा सबभन्दा धन्यवाद म त यहाँ आयोजकहरू सबैलाई दिन चाहन्छु धन्यवाद नमस्ते यहाँहरूलाई आजको कार्यक्रम पनि पक्कै पनि रमाइलो लागेको होला यसरी नै हजुरको सल्लाह र सुझाव दिँदै गर्नुहोला नमस्ते इन्टरनेट र नेट टिभीको कम्बो योजनाहरू अब मात्र रु 799 प्रति महिनाबाट सुरु थप जानकारीको लागि वर्ल्ड लिङ्कको वेबसाइट आफ्नो नजिकैको ब्रान्च अथवा वर्ल्ड लिङ्कको कल सेन्टरमा सम्पर्क गर्नुहोला इन्टरनेट र नेट टिभी अब सबैको पहुँचमा छिटो भनेकै वर्ल्ड लिङ्क के तपाईँ राम्रा र भरपर्दा फर्निचर सामानहरू कहाँ किन्ने भन्ने दुविधामा हुनुहुन्छ त्यसो हो भने चिन्ता नगर्नुहोस् समरागिरी ओडा नम्बर 8 कञ्चन बस्ती काठमाडौँ स्थित बिकेएस फर्निचरमा घर अफिस तथा शुभ विवाहका लागि आवश्यक फर्निचर र फर्निसिङका सम्पूर्ण सामानहरू होलसेल मूल्यमा पाइनुका साथसाथै अर्डर बमोजिम तयार पनि गरिन्छ यहाँ होम डेलिभरीको पनि व्यवस्था छ हाम्रो सुविधाका लागि हामीलाई यी नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ 9810 35 29 52 9841 50 29 86 9813 96 72 19 विवाह व्रतबन्ध पार्टी पिकनिक सभा गोष्ठी सेमिनार साधारण सभा जस्ता हजुरहरूको सम्पूर्ण शुभ कार्यका लागि अवश्य सम्झिनुहोला क्रेजिटिज साउन्ड हनकोट त्रिभुवन पार्क फोन नम्बर 9808090999 98511 31405